हेलो एभ्रिवन, नमस्ते, वेलकम टु माई च्यानल। आज म तपाईहरुलाई बफेलो चिकन विङ्सको रेसिपी लिएर आएको छु। यदि तपाईहरुलाई हट एन्ड स्पाइसी फुड मनपर्छ भने यो रेसिपी तपाईहरुको लागि वान अफ द बेस्ट रेसिपी हुन सक्छ। तपाईहरुले पनि यसरी नै बनाएर खानुहोला। यसको लागि मैले 10 पिस चिकन विङ्स लिएको छु। यसमा ड्रमेट र विङ्गेट छ। त्यसैगरी चिकन फ्राई गर्नको लागि मैले 2 कप ओइल लिएको छु। अब हामीलाई चिकन म्यारिनेसन गर्नको लागि हाफ कप कर्नफ्लावर लिएको छु, हाफ टेबल स्पुन गार्लिक पेस्ट छ, हाफ लेमन, हाफ टेबल स्पुन नुन, हाफ टेबल स्पुन खुर्सानीको धुलो। अब हामीलाई सस बनाउनको लागि यो सामग्रीहरू चाहिन्छ। हाफ टेबल स्पुन गार्लिक पाउडर, हाफ टेबल स्पुन ओस्टरसायर सस, तपाईहरुले सोया सस पनि युज गर्न सक्नुहुन्छ यो छैन भने, 1 टेबल स्पुन टोमेटो सस, 75 ग्राम्स बटर छ, यो चाहिँ मस्ट हो, हाफ टी स्पुन मरिचको धुलो, 1/4 कप हट चिली सस। यो एकदमै पिरो छ, यो होममेड हो। तपाईहरुले बजारबाट जुनसुकै हट सस पनि युज गर्न सक्नुहुन्छ। अब मैले यो चिकनमा नुन राखेँ, त्यसैगरी गार्लिक पेस्ट राखेँ, कागतीको रस राखेँ, मैले खुर्सानीको धुलो राखेँ। अब म यसलाई राम्रोसँग म्यारिनेसन गर्दैछु। तपाईहरुलाई मेरो यो रेसिपी कस्तो लाग्छ प्लिज मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला अनि यो रेसिपीलाई आफ्नो साथीभाइसँग सेयर गर्नुहोला। यसलाई हाफ एन आवरको लागि म फ्रिजमा राख्दैछु। तपाईहरुसँग टाइम छ भने 2-3 घण्टा पनि राख्न सक्नुहुन्छ। हाफ एन आवर भइसक्यो, मैले चिकनलाई झिकिसकेँ। अब म यसलाई फ्राई गर्नको लागि कर्नफ्लावरमा कोटिङ गरेर रेडी बनाउँछु। तपाईले यसरी पहिले नै कोटिङ गरेर प्लेटमा रेडी गर्नुभयो भने फ्राई गर्न सजिलो हुन्छ। यो कर्नफ्लावरले चाहिँ चिकनलाई क्रिस्पी बनाउँछ। म सबै चिकनलाई यसरी नै कोटिङ गरेर रेडी गर्छु। हाम्रो सबै चिकन कोटिङ गरेर रेडी भयो। अब मैले ग्यासमा ठुलो खालको प्यान राखेँ हाम्रो चिकन डिप फ्राई गर्नको लागि। मैले यसमा तेल राखेँ, तेल तातिसकेको छ। म यसमा सबै चिकन पिसेसहरू राख्दैछु। बेला बेलामा फर्काएर राम्रोसँग पकाउनुपर्छ। टाइममा चेक गर्नु होला, नभए चिकन डढ्न सक्छ। यो चिकनलाई 10 to 12 मिनेटसम्म फ्राई गर्नुपर्छ। गोल्डन ब्राउन हुने बेलासम्म फ्राई गर्नुपर्छ। अब हामीले स्पुनले छुँदा पनि यो चिकन बाहिरबाट क्रिस्पी हुन्छ, हार्ड हुन्छ। हाम्रो यो चिकन रेडी भइसक्यो। म यसलाई एउटा बलमा पेपर टावल राखेर झिक्दैछु। यो चिकनलाई यतिकै पनि खान सकिन्छ। अब मैले ग्यासमा अर्को सस प्यान राखेँ हाम्रो सस बनाउनको लागि। यसमा मैले बटर राखेँ। तपाईहरुले यो सस बनाउन चाहिँ बटर नै युज गर्नुहोला। अब मैले यसमा हट सस राखेँ, त्यसैगरी टोमेटो सस राखेँ, मैले ओस्टरसायर सस राखेँ। यो सस चाहिँ एन्चोभिज, अनियन, गार्लिकबाट बनाइन्छ। तपाईहरुले यसको सब्स्टिट्युटमा सोया सस राख्न सक्नुहुन्छ। गार्लिक पाउडर पनि राखेँ, मैले मरिचको धुलो पनि राखेँ अनि बाँकी भएको नुन पनि राखेँ मैले। अब यसलाई म राम्रोसँग मिक्स गर्दैछु। यो ससलाई धेरै पकाउनु पर्दैन, हामीले जस्ट मिक्स गर्ने मात्रै हो। तपाईहरुले गार्लिक पाउडर छैन भने गार्लिक पेस्ट पनि राख्न सक्नुहुन्छ, तर एकछिन पकाउनु होला, अनि त्यसको र फ्लेभर आउँछ। हाम्रो सस पनि रेडी भइसक्यो। म पेपर टावल झिकेर म यसैमा सस हालेर मिक्स गर्छु। यो सस चाहिँ तातो नै चिकनमा राख्नु होला अनि भित्रसम्म पुग्छ अनि चिकन स्वादिलो हुन्छ। यसलाई राम्रोसँग मिक्स गर्नु होला। यो चिकन एकदमै अमिलो, पिरो
नुनिलो ट्याङ्गी फ्लेभरको हुन्छ। तपाईहरुले अवश्य नै मन पराउनु हुनेछ। हाम्रो बफेलो चिकन विङ्स रेडी भइसक्यो। मैले यसलाई एउटा सर्भिङ बोलमा सर्भ गरेको छु। अनि मैले फुरुन्दाना मिक्स अचारसँग खानको लागि रेडी बनाएको छु। तपाईहरुले पनि राइस, रोटी अनि एपेटाइजरको रूपमा, स्टार्टरको रूपमा अनि त्यतिकै पनि खान सक्नुहुन्छ। तपाईहरुलाई मेरो यो रेसिपी कस्तो लाग्यो प्लिज मेरो च्यानललाई लाइक, शेयर अनि सब्स्क्राइब गरिदिनु होला। थ्यांक यू फर वाचिङ। बाइ बाइ। हैव अ नाइस डे।